पैसा हेर्नु त गाइज आजको पैसा भन यो कसरी कमाएको भन्नुहुन्छ भने यो हामीले चाहिँ दिदीबहिनीले अरूको भाडा माझेर काममा गएर कमाएको पैसा हो। यो पैसाले चाहिँ हामीले होइन अब पक्रिनु ल माथि हाम्रो घर छ। यो तलको रातो जस्तो भन्दा तलको देख्नुहुन्छ नि यो हाम्रो घरको छाना फेर्नु छ। यस्तो छ क्या हाम्रो हालत होइन पढाइ नि सकेको छैन। जस्ट अरूले के भन्नुहुन्छ नि तपाईँहरूले रोएर एउटा भिडियो बनाउनु पर्यो भाइरल हुन्छ कि क्या हो भनेर होइन। तर कति दुःख लिएर हामी चाहिँ रोइरहेको हुन्छ नि त। अब यति पैसा कमाउँदाखेरि बाबा हुनुभएको भए बाबा हुँदाखेरि मैले मात्र 15,000 कमाएको थिएँ क्या। त्यो भाडा मास्न गएर त्यति पैसा ल्याउँदै मैले केही गर्न सकिनँ मेरो कारणले दुःख पायो भन्दै बाबा रुनुहुन्थ्यो क्या। तर अहिले अब थोरै मात्र भए पनि तपाईँहरूको लागि त थोरै होला तर हाम्रो लागि कति धेरै हो क्या। त्यति पैसा कमाउँदा केही गर्दा हाम्रो बाबा त्यति केही पैसा कमाउँदाखेरि नि हाम्रो थोरै मात्र होइन केही समयको लागि मात्र फर्किनु भयो नि जस्तै लाग्छ क्या। मैले बाबाको माया नै बुझेको थिएन क्या। अहिले बाबा नहुँदाखेरिको अभाव कस्तो हुन्छ त्यो चाहिँ भोगिरहेको छु। तर मैले बुझ्नै पाइनँ क्या बाबाको माया के हो होइन। हुन त मान्छे मर्नकै लागि जन्मिन्छ होइन तर यति सानैमा टुहुरो हुँदाखेरि चाहिँ गाह्रो हुने रहेछ क्या। पहिलातिर देख्दाखेरि मलाई मेरो लाइफ नि यस्तो हुन्छ भनेर कहिल्यै सोचेकै थिएन क्या। तर आज कस्तो कस्तो दिनहरू आइरहेछ निकै गाह्रो हुने रहेछ। बाबा